सोमबार विश्वास मत पाएपछि सङ्घीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले प्रधानमन्त्री दाहालले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले अहिलेको काङ्ग्रेसको गतिविधिको मूल्य आगामी निर्वाचनमा चुकाउनु पर्ने टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसले सोमबार प्रतिनिधि सभामा विश्वासको मत लिने क्रममा विरोध जनाएको थियो। जवाफमा प्रधानमन्त्री दाहालले धेरै ठूलो मूल्य चुकाउने चेतावनी दिएका छन्। प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिने बेला काङ्ग्रेसले अवरोध गरेपछि उक्त गतिविधि महँगो पर्ने भन्दै इतिहासमा कलङ्कको रूपमा स्थापित हुने चेतावनी दिएका छन्। सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठनको माग गर्दै प्रधानमन्त्री बोलिरहँदा समेत प्रमुख प्रतिपक्षी काङ्ग्रेसले वेल घेराउ र नाराबाजी गरिरहेको थियो। काङ्ग्रेसको अवरोधका बीच पनि प्रधानमन्त्रीलाई 157 संसदले विश्वासको मत दिएका छन्।